राम्रोसँग एकदमै जुझारु एकदमै प्रष्ट वक्ता लामो समयदेखि मूलवासी काम गरिरहनु भएको आफ्नो सङ्गठनलाई धेरैभन्दा धेरै योगदान दिनुभएको एकदमै धन्य व्यक्ति हो जीवन मङ्गल एमएनडिजीका नेता जीवन मङ्गल यो समय म यो माइक ह्यान्ड ओभर गर्न चाहन्छु जीवन धन्यवाद पानी र आज एक अनसन कार्यक्रमको यो कार्यक्रममा रहनुभएका सबैजना योद्धाहरूलाई एकदमै म धन्यवाद गर्न चाहन्छु यो कार्यक्रमको लागि साथै यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्छु र यहाँहरूले तिनवटा बुदालाई लिएर अहिले यो यो बुदाहरू निकै लामो समयदेखि काम गर्दै आएको एउटा व्यक्ति पनि जुन प्रत्यक्ष जनताले चुन्ने देशको कार्यकारी प्रमुख हुनुपर्छ भन्ने अभियान हाम्रो सङ्गठन एमएनडिजीले पनि उत्थान गरेको कारणले गर्दाखेरि म स्वस्फूर्त रूपमा यो विषयलाई लिएर म यहाँ आएँ। म आउन त अगाडि नै आउँछु भनेको थिएँ तर अलिकति लेट। र अर्को यहाँ दोस्रो पनि छ स्वदेशी वस्तुको प्रयोग लाई चाहिँ अब बढी प्राथमिकता दिनु पऱ्यो भन्ने कुरा यहाँ आयो। यो पनि एकदमै महत्त्वपूर्ण विषय हो। र अर्को चाहिँ विदेशमा बसोबास गर्ने जो नेपालबाट रोजगारको लागि जानुभएका आम नेपाली नागरिकहरूले चाहिँ यो देशमा आफ्नो नेतृत्व चुन्ने अधिकार पाउनुपर्छ भन्ने मान्यता हो भनौँ होइन। त्यस कारणले गर्दाखेरि विदेशमा बस्ने हरेक हाम्रो नेपालका मजदुर बनेर जानुभएका नागरिकहरूले पनि भोट लाउने सिस्टम राज्यले अपनाउनुपर्छ भनेर यो तेस्रो कुरा छ। र हामीले यो मन लाग्छ हामीले ज्ञापन पत्र पनि बुझाएको थियौँ हाम्रो सङ्गठनको तर्फबाट। र आज म के भन्न चाहन्छु भने नेपालमा प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी राष्ट्र प्रमुख किन चाहिन्छ भन्दाखेरि यो आँखा झिमिक माल गायब भने जस्तो आँखा झिमिक त गरेकै सरकार परिवर्तन भइहाल्छ। यो रोग एउटा सरुवा रोग जस्तो भयो। यो विगत लामो समयदेखि हो। मन लाग्छ नेपालमा 2014 सालदेखि संसदीय अभ्यास भएको इतिहास छ र पछिल्लो समयको संसदीय अभ्यासलाई सुधारिएको र यो विघटन पनि नहुने भनेर भनियो। दुई तिहाईको बहुमतको सरकार केपी ओलीको दुईचोटि विघटन गरियो। त्यसपछि हामीले हेरिरहेका छौँ अब अहिले कतिचोटि गठबन्धन भयो कतिचोटि सरकार बन्यो कतिचोटि बन्यो त्यसका लुखाजोखा गर्ने हो भने नेपाली नागरिकहरू पागल हुन सक्छ तर नेपाली नागरिकहरूले त्यो कुरालाई व्यवस्था गरेर अगाडि बढिसकेका छन्। त्यस कारणले गर्दाखेरि अब जनताले आफ्नो राष्ट्र प्रमुख अथवा कार्यकारी प्रमुख चाहिँ आफै चुन्छ। त्यो चुन्ने व्यवस्था भनेकै प्रत्यक्ष जनताले चुन्ने कार्यकारी व्यवस्था हुनुपर्छ भन्ने हो। त्यो भनेको सिधा अर्थमा के हो भने आफ्नो विधायक जस्तो मेरो दुईवटा हात छ एउटा सरकार अथवा यो चाहिँ सरकार हो भने यो चाहिँ कानुन बनाउने विधायक हो व्यवस्थापिका र कार्यपालिका र तपाईँहरू अगाडि बस्ने भनेको तपाईँहरूले चाहिँ नै सरकार प्रमुख पनि तपाईँले चुन्न पाउनुभयो र आफ्नो विधायक पनि तपाईँले चुन्न पाउनुभयो। तर अहिलेको सिस्टम भनेको चाहिँ तपाईँहरूले विधायक चुन्नुभयो तर त्यो विधायकले चाहिँ सरकार बनाउँछ। त्यस कारणले गर्दाखेरि के फरक हो त भन्दाखेरि अहिले चाहिँ इन्डाइरेक्ट हो
र हामीले खोजेको चाहिँ डाइरेक्ट अथवा प्रत्यक्ष रूपमा चाहिँ भोट हाल्न पाउनु पर्यो। एबिसिडी यहाँ चाहिँ विभिन्न पार्टीको हुनसक्छ अथवा विभिन्न चाहिँ क्यान्डिडेट हुनसक्छ राष्ट्रपति भनेर। अर्को चाहिँ उहाँहरूको तर्फबाट बहुमत ल्याउनु पर्ने हुन्छ, त्यस कारणले विधायक हुन्छ। अब विधायक पनि चुन्नु पर्यो फेरि होइन, जसले सरकार प्रमुख र उसको विधायक सहित बहुमत ल्याउँछ ऊ प्रमुख हुन्छ, तर विधायक चाहिँ मन्त्री बन्न पाउँदैन। तर अहिलेको सिस्टममा चाहिँ पार्लिमेन्ट्री अथवा संसदीय निर्वा यो चाहिँ सिस्टममा चाहिँ एउटा संसद चुनेर जनताले पठाउने हो, पछि फेरि त्यही चाहिँ सरकार बनिरहेको हुन्छ। अघि पनि प्रश्न आइसक्यो, त्यस कारणले गर्दाखेरि मैले अलिकति अझै सजिलो होस् भन्नको लागि यो अझै महत्त्वपूर्ण कुरा भएकोले गर्दाखेरि मैले यो एउटा अलिकति यसलाई चाहिँ नि प्रस्ट्याउन खोजेको मात्र। त्यस कारणले गर्दाखेरि हामीलाई प्रत्यक्ष निर्वाचित त्यो पनि जनताबाट 77 जिल्लाका जनताले आफ्नो राष्ट्रपति अथवा कार्यकारी प्रमुख चुन्न पाउनुपर्छ भन्ने कुरा हो। र अर्को कुरा, अहिलेको सिस्टममा चाहिँ एउटा निर्वाचन क्षेत्रमा 20,000-25,000 लिएर त्यो प्रधानमन्त्री बनिरहेको छ, यो बुझ्नुहोस् तपाईँहरूले। अहिलेको सिस्टम अनुसार, अहिलेको व्यवस्था अनुसार एउटा निर्वाचन क्षेत्र एउटा, त्यो पनि एउटा जिल्ला है, यत्रो देशको एउटा जिल्लाको त्यो पनि एउटा निर्वाचन क्षेत्रबाट जितेको सांसद प्रधानमन्त्री बन्ने, अनि त्यो चाहिँ देशको प्रधानमन्त्री हो। त्यस कारणले गर्दाखेरि यो नेपालको शासक यो प्रधानमन्त्री आज जनताप्रति जवाबदेही छैन। जनताले चुनेको भए जनताले मलाई कारवाही गर्छ भनेर यो हराउँथ्यो, तर उसलाई जनताले चुनेको भए उसलाई त सांसदले चुनेको हो नि त, किनभने सांसदसँग त ल हजुर मलाई चाहिँ नि जिताउनु पर्यो, विश्वासको मत दिनु पर्यो, अनि विश्वासको मत माग्दै जाने हो, ल है नत्र भए अब मिल्दै छैन भने गठबन्धन जोड्ने हो होइन, यताउति गरेर चाहिँ नै 2-4 सांसद किन्नु पायो भने भइहाल्छ, एउटा राज्य मन्त्री अब भएकै नभएको चाहिँ नै मन्त्रालय क्रिएट गरेर बिना विभागीय मन्त्री भनेर राखिदिएर पनि त्यो चाहिँ नै उसले सत्ता चलाउँछ हो। त्यस कारणले गर्दाखेरि यो देशमा यो व्यवस्था अभाव सिद्ध, यो कुनै पनि हालतमा यो चाहिँ नै यो देशको लागि उपयुक्त छैन। त्यस कारणले गर्दाखेरि जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने कुरामा मेरो चाहिँ नै एकदमै पूर्ण समर्थन छ, सहमत छ जो युवा साथीहरूले गर्नुभएको छ। र जुन यो देशको स्वदेशी उत्पादनको कुरा छ, किनभने हाम्रो चाहिँ नै कृषकहरूले, हामी जस्ता कृषकहरूले, हाम्रा चाहिँ बाउहरूले, आमाहरूले, बज्यूहरूले, काकाहरूले, मामाहरूले, माइजूहरूले चाहिँ उत्पादन गरेको गोलभेडा उएर जाने, अनि हामीले उत्पादन गरेको जति पनि चाहिँ भनौँ न यहाँका स्वदेशी उत्पादन चाहिँ यहीँ नष्ट भएर जाने, खेर भएर जाने, अथवा बारीको बारीमै जाने, रुखको रुखमै कुहिएर जाने, अनि इन्डियाको चाहिँ नै तपाईँ हामीले चाहिँ खरिद गरेर खानु पर्ने है। त्यस कारणले गर्दाखेरि यो कुरालाई रोक्नको लागि राज्यले तुरुन्तै पहल कदमी लिनुपर्छ। यो कुरा राज्यले तुरुन्तैभन्दा तुरुन्तै पहल कदमी लिनुपर्छ, होइन भने हामीलाई चाहिँ नै आज सिउदेखि नुनसम्म, नुनदेखि सुनसम्म सबै चिज हामीले आयात गरेर खानु परेको छ। त्यस कारणले गर्दाखेरि इभन एउटा धागो समेत चाहिँ नि इन्डियाबाट हामीले चाहिँ आयात गरिराख्नु परेको छ, तर यहाँ चाहिँ उत्पादन हुँदैन। त्यस कारणले गर्दाखेरि यो कुरा एकदमै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ, आज नेपालमा यहाँ 50 लाखको 40 लाखको डाटाहरू प्रस्तुत भइरहेको छ, तर नेपालका नागरिकहरू विदेशमा अवैधानिक भएर बस्नु भएको छ, त्यसको कुनै लेखाजोखा छैन, न त राज्यसँग त्यसको तथ्याङ्क छ, न त कसैसँग। किन मलेसियामा 50 वर्षदेखि चाहिँ त्यहाँ नेपालीहरू अलपत्र भएर बसेका छन्, अब त आफ्नो देशै आउन बिर्सिसकेका छन् उनीहरूले, कति उनीहरू 10-20 वर्ष भएका छन् कि उनीहरू त्यो मुलुकमा आज अवैधानिक भएर बस्नु भएको छ। हेर्नुहोस् यस्तो अवैधानिक भएर बसेको नेपाली नागरिक कति छ, कति छ साँच्चै भन्ने हो भने। त्यसो भएकोले नेपालका नेपाली नागरिकहरू विदेशमा श्रमको लागि जति जानु भएको छ,
जति नेपाल सरकारसँग तथ्याङ्क छ त्योभन्दा ज्यादा अथवा त्योभन्दा डबल नेपाली नागरिकहरू आज विदेशमा गएर बसेका छन्। तर राज्य त बेखबर छ, राज्यले त मतलब छैन। उसले रेमिटेन्स पठाउँछ, त्यो कुरा उसलाई चल्ने, त्यो रेमिटेन्स आयो भने ऊ खुसी हुने, यति खर्ब आयो भनेर चाहिँ उसले भाषण छाड्छ। तर खोइ त नेपाली नागरिकले त्यो पनि लोकतन्त्र भनिएको छ, लोकतन्त्रमा आफ्नो राइट्स पुरै गर्न पाउने हुन्छ। त्यस कारण यो कुरा पनि एकदमै जायज छ र यो कुरामा हामीले यो कुरा बारम्बार उठाइराखेको कुरा पनि र आज यसमै अलिकति म थप यो यसमै एउटा अर्को पनि थप गर्न मेरो अनुरोध छ साथीहरूलाई कि नेपालको अहिलेको समानुपातिक समावेशी भन्ने छ एउटा शब्द, अनि त्यसमा समानुपातिक भन्दा नि उनीहरूले समावेशीलाई चाहिँ प्रायोरिटी दिएका छन्, तर त्यसो होइन। नेपालमा समानुपातिक पूर्ण समानुपातिक हुनुपर्छ, त्यो पनि अहिलेको सिस्टम अनुसार जस्तो होइन, त्यो चाहिँ बन्द सूचीमा आधारित सिलबन्दी गरेर बन्द गरेर पठाउने, अनि पछि जब चाहिँ त्यो पार्टीलाई भोट आउँछ त्यो पार्टीलाई भोट आइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ नि कसलाई चाहिँ मन्त्री बनाउने सांसद बनाउने, शेरबहादुर देउवाको पत्नीलाई आरजु देउवालाई हो के नि त त्यही भएको, अनि कसको श्रीमतीलाई चाहिँ अर्को सांसद बनाउने, यस्तै खेल चलिरहेको छ। त्यस कारणले गर्दाखेरि आज समानुपातिक समावेशीको नाममा जुन कार्य घिनौना खेल खेलिएर आएको छ यो पनि ठिक छैन। त्यसले गर्दाखेरि यो बन्द सूचीमा आधारित अथवा जुन किसिमले अहिले भइरहेको छ त्यो नोमिनेटेड गर्ने सिस्टम छ त्यो नभएर त्यसलाई पनि प्रतिस्पर्धात्मक बनाउनुपर्छ। जस्तो त्यो बन्द सूचीमा म छु भने मलाई चाहिँ जनताले भोट हाल्ने, म निर्वाचित हुन सक्छु, तर पार्टीले चाहिँ नोमिनेटेड गर्ने सिस्टम भइसकेपछि आज आफ्नो आफन्त नाता गोता नलनाता छिमेकी वरिपरिका भाइ भतिजा आफ्नो श्रीमती गराएको छ हो। यस कारणले गर्दाखेरि भएको छ र एउटा पीडितहरूले पाउनुपर्ने अधिकारका कुरा पनि हो, तर आज उत्पीडित होइन। त्यस कारणले गर्दाखेरि यो कुरा पनि यहाँले समावेश गरेर यो अभियानलाई सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई व्यक्तिगतता रहन्छ र तपाईँहरूलाई यो अनसन कार्य गर्नुभयो र एउटा चाहिँ ध्यानकर्षण गराउने कार्य गर्नुभयो, यसको लागि पनि हाम्रो आरएनजी र ललिसेनजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मेरो यहीँ भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।